आजको यस भिडियोमा म कुरा गर्नेछु एकदम युनिक बिजनेस आइडियाको बारेमा जसमा कम्पिटिसन एकदम न्यून रहेको छ र यस बिजनेसमा प्रॉफिट एकदम धेरै रहेको छ एकदम कम व्यक्तिहरूले गरिरहेको बिजनेस आइडियाको बारेमा तपाईँले आज म बताउनेछु मेरो रिसर्च अनुसार यस बिजनेसलाई हरेक सहरमा एकदम न्यून व्यक्तिहरूले गरिरहेका छन् र यसको डिमान्ड एकदम हाई रहेको छ साथीहरू तपाईँलाई विश्वास नलाग्न सक्छ तर आजको यस भिडियोमा म तपाईँहरूलाई जति लगानी गर्नुहुन्छ त्यसको दोब्बर कमाई गराउने बिजनेस आइडिया दिनेछु र यो बिजनेस आइडिया युनिक मात्र नभई एकदम लेस कम्पिटिसन भएको बिजनेस आइडिया रहेको छ सो ढिला नगरी अब हामी लागौँ हाम्रो भिडियोको टपिकतिर र त्योभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउको बेल आइकनमा अल सेलेक्ट गर्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँ समक्ष पुग्छ सबैभन्दा पहिले र यदि तपाईँ हाम्रो च्यानलका प्रिभियस भिडियोहरू हेर्नु भएको छैन जुन भिडियोहरू मात्र 1600 लगानीमा 6000 लगानीमा गर्न सकिने बिजनेस आइडियाहरू छन् र जहाँबाट 2000-4000 कमाई गर्न सकिन्छ र त्यहाँ एकदम हिसाबका साथ बताइएको छ ती भिडियोहरूको लिङ्क म माथि आई बटनमा दिनेछु क्लिक गरेर पछि हेर्नुहोला साथीहरू अब लागौँ हाम्रो विषयवस्तुतिर साथीहरू आजको जुन हाम्रो बिजनेस आइडिया छ त्यसलाई तपाईँ दुई तरिकाले गर्न सक्नुहुन्छ र दुई तरिकाबाटै राम्रो आम्दानी हुन्छ किनकि मैले यस बिजनेसलाई एकदम नजिकबाट देखेको र त्यसको कमाइ पनि हेरेको छु र त्यहाँबाट मैले सबै डिटेल सोधपुछ गरेर बुझेर तपाईँ सामु यस बिजनेस आइडियालाई राख्दैछु साथीहरू यो बिजनेस आइडिया रहेको छ लन्ड्रीको यस बिजनेसमा तपाईँले मात्र 1 लाखको लगानी गर्नुभयो भने तपाईँ 2 लाख कमाउन सक्नुहुन्छ मन्थली त्यो पनि सजिलै म तपाईँलाई हरेक हिसाबका साथमा बताउनेछु सो भिडियोलाई स्किप नगरेर अथवा भिडियोलाई यहीँ छोडेर नजानुहोला भिडियोलाई अन्त्यसम्म हेर्नुहोला लन्ड्रीको बिजनेस के नै होला र के नै कमाइ होला भनेर सानोतिनो भिडियो सोचेर यसलाई छोडेर नजानुहोला म तपाईँसँग रिक्वेस्ट गर्न चाहन्छु यस भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि तपाईँ बुझ्नुहुनेछ कि यस बिजनेसको कति डिमान्ड छ यसबाट कति कमाइ गर्न सकिन्छ र यो बिजनेस तपाईँलाई केबाट के बनाउन सक्छ साथीहरू यस बिजनेसलाई सानोतिनो बुझेर नगइदिनुहोला अब लागौँ हाम्रो क्यालकुलेसनतिर यो क्यालकुलेसन तपाईँ सुनेर तपाईँको मनमा यो बिजनेस गर्ने सोच अवश्य नै आउनेछ म आशा गर्दछु साथीहरू यो लन्ड्री बिजनेस गर्नको लागि सबैभन्दा पहिले तपाईँले वासिङ मसिनहरू खरिद गर्नुपर्ने हुन्छ जुन कि 20,000-30,000 लगानीमा मिनिमम आउँछ मैले प्राइसहरू सोधेको पनि छु कि कति प्राइसमा वासिङ मेसिनहरू आउँछन् र राम्रो खालको 20,000 वासिङ मेसिनहरू आउने गर्दछ 20,000 प्राइस भएको वासिङ मेसिनहरू तपाईँले 4 खरिद गर्नुपर्ने हुन्छ तपाईँले यदि चाहियो भने 2-3 पनि खरिद गर्नुहोस् तर क्यालकुलेसनको हिसाबले यदि तपाईँ 4 गर्नुभयो भने त्यसको इन्कम डिफ्रेन्ट तपाईँले पाउनुहुनेछ 4 वासिङ मेसिन खरिद गरिसकेपछि अब यी वासिङ मसिनहरूलाई तपाईँ दुई माध्यमले युज गर्न सक्नुहुन्छ जुन कि सुरुमै मैले भिडियोको भनेको थिएँ कि यस बिजनेसलाई दुई तरिकाले गर्न सकिन्छ अब कुरा गरौँ पहिलो तरिका के रहेको छ पहिलो तरिका तपाईँले वासिङ मसिन खरिद गरेर कुनै ठुलो सहर राम्रो सहरमा भिडभाड हुने एरिया स्कुल कलेजको एरिया अथवा ठुलो अपार्टमेन्ट एरियामा एउटा सटर लिनुपर्ने हुन्छ जुन कि भाडामा 5,000-6,000 आउँछन् अब तपाईँको सहरमा पनि फरक पर्छ भाडा कति छ तर हाम्रो नजिकको सहरमा 4,000-5,000-6,000 म्याक्सिमम 7,000 जति भाडाको सटरहरू पाइन्छ अनि त्यस सटरलाई लिएर तपाईँले आफ्नो 4 वासिङ मसिन त्यहाँ राख्नुहोस् र त्यसलाई एउटा वासिङ सेन्टर जस्तो बनाउनुहोस् साथीहरू अहिलेको समयमा स्कुल कलेजका विद्यार्थीहरू अफिसमा काम गर्ने कर्मचारीहरू र धेरै व्यक्तिहरू अहिले हरेक काम सजिलो र सहज तरिकाले गर्न चाहन्छ र यस निडलाई तपाईँ अपर्च्युनिटीको रूपमा युज गर्न सक्नुहुन्छ आफ्नो 4 वासिङ मेसिन एउटा सटर भाडामा लिएर त्यहाँ राख्नुहोस् र आफ्नो मेसिनहरूलाई इक्जाम्पल भाडामा लगाए जस्तै कसैले कपडा धुनु छ भने उसले आफ्नो कपडा एउटा मेसिन 5 किलो 10 किलो क्षमताको हुन्छ फरक फरक क्षमताको हुन्छ तपाईँ आफ्नो किलोको भाउ जस्तै इक्जाम्पलमा लगाउनुहोस् फुल मेसिन कसैले लोड गर्यो भने 100-150 चार्ज हो कपडा वास गरेको उसको डिटर्जेन्ट उसको तपाईँले मात्र आफ्नो मेसिन र इलेक्ट्रिसिटी प्रोभाइड गर्नुहुन्छ र त्यहाँदेखि तपाईँले एउटा मेसिनबाट प्रति घन्टा 100-150 रुपियाँ कमाउनुहुन्छ इक्जाम्पल एउटा मेसिनले 100 रुपियाँ मात्र घन्टाको तपाईँलाई कमाएर दियो भने 4 मेसिनको 400 रुपियाँ तपाईँ घन्टामा कमाउनुहुन्छ त्यसै गरी हिसाब गऱ्यौँ भने मात्र 12 तपाईँको मेसिन चल्यो भने 12 × 400 तपाईँको कमाइ 4800 लमसम 5,000 एक दिनको कमाइ हुनेछ साथीहरू यसलाई यदि महिनामा हिसाब गरियो भने
झन्डै 1.5 लाख हुन आउँछ। यस बिजनेसलाई सानो सोचेर यदि तपाईँले हेला गर्नुभयो भने यसमा तपाईँको घाटा हुनेछ। साथीहरू, यस्तो दामी बिजनेस आइडिया तपाईँले कतै पनि पाउनुहुने छैन। मैले आफ्नो एक्सपिरियन्सबाट यस भिडियोलाई बनाइरहेको छु र तपाईँ बिलिभ गर्नु हुँदैन, तपाईँको कमाई वासिङ मेसिनमा लागेको खर्चभन्दा दोब्बरको भन्दा तेब्बर हुनसक्छ। अब साथीहरू, कुरा गरौँ दोस्रो तरिकाको। दोस्रो तरिकामा तपाईँले 4 वासिङ मेसिन आफ्नो ब्याकसाइडमा राख्नुहोस्, फ्रन्टमा तपाईँ एउटा लन्ड्री सप जस्तो खोल्नुहोस् र त्यहाँ यदि कसैले कपडा धुलाउनु छ अथवा आइरन गर्नु छ भने तपाईँले आइरनिङको सर्भिस पनि दिनुपर्ने हुन्छ, जसको लागि 2-3 आइरन पनि खरिद गर्नुपर्ने हुन्छ। र यदि तपाईँ लन्ड्री सर्भिस फुल्ली तरिकाले आफै दिन जानुहुन्छ भने, कसैले कपडा धुनु छ भने त्यही मेसिनको तपाईँ 200 रुपियाँ फुल, यदि 10 किलो अथवा 5 किलो जति किलोको तपाईँको क्यापेसिटीको मेसिन हुन्छ, फुलको क्यापेसिटीको 200 रुपियाँ तपाईँ वासिङको लिनुहोस् र साथमा आइरनको लागि कपडा यदि कसैले आइरन गराउनु छ भने धोएर कोट आइरन गर्ने होस् अथवा प्यान्ट सर्ट होस्, प्यान्ट सर्टको तपाईँ मात्र सेटको 30 रुपियाँ आइरनको चार्ज राख्नुभयो र दिनको 50 सेट तपाईँले आइरन गर्नुभयो भने तपाईँको कमाई 1500 रुपियाँ मात्र आइरनिङबाट आउँछ। साथीहरू, 1500 रुपियाँ आइरन गरेको मात्र, यसलाई यदि महिनामा क्यालकुलेट गरियो भने 45,000 महिनाको हुन आउँछ। र 200 रुपियाँ तपाईँ कपडा वासिङको लिनुभएको छ भने 4 मेसिनले 200 दरले 800 रुपियाँ कमाउँछ, जुन कि 12 घन्टामा 9,600 रुपियाँ हुन आउँछ। साथीहरू, महिनाको 2 लाख रुपियाँ कपडा वास गरेर आफ्नो वासिङ मेसिनको मद्दतबाट र 45,000-50,000 रुपियाँ मात्र आइरन गरेर कमाउन सक्नुहुन्छ, जुन कि टोटलमा 2.5 लाख रुपियाँ हुन्छ, जसबाट हामी 50,000 रुपियाँ कर्मचारीको खर्च र रुमको रेन्ट निकाल्यौँ भने पनि तपाईँ महिनाको 2 लाख रुपियाँ मात्र 1 लाखको लगानीमा कमाउन सक्नुहुन्छ। साथीहरू, आशा गर्छु यो बिजनेस आइडिया तपाईँहरूको लागि चमत्कारी हुनेछ र भिडियो मन पर्यो भने भिडियोलाई 1 लाइक गरिदिनुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउको बेल आइकनमा अल प्रेस गर्नुहोला, जसले गर्दा हाम्रा युनिक बिजनेस आइडियाहरू तपाईँ समक्ष पुग्नेछ सबैभन्दा पहिले। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।